सबैजनालाई जय मसीह। फेरि पनि म तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आइराखेको छु। तपाईहरुले मेरो साथमा खोल्दिनुहोस् लुकाको पुस्तक 19 अध्यायको 1 पददेखि तल 10 पदसम्म। लुकाको पुस्तक 19 अध्यायको 1 पददेखि हामी 10 पदसम्म हामी हेर्ने छौं। जहाँसम्म लाग्छ तपाईहरुले पाउनु होला। हामी ढिलो नगरिकन हामी वचनमा अगाडि बढ्ने छौं। यहाँ यसरी लेखिएको छ लुका 19 अध्यायको 1 पददेखि तल 10 पदसम्म पढ्ने छु। येशू एरियोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जकायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुडुको भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। अनि उहाँलाई हेर्नलाई अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। त जब येशू त्यस ठाउँमा आइपुग्नु भयो, तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जकायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीहरूको घरमा पाउना लाग्न गए। जकायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु, र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्, किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन आएको हो। आमेन। परमेश्वरको वचन पढाइमा हामी सबैजनालाई आशिष अनि अनुग्रह मिल्न सकेको होस्। विशेष गरिकन हामी यहाँ देख्दछौँ येशू ख्रीष्टले पापलाई घृणा गर्नुहुन्छ, तर पापीलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्छ। अनि संसारमा कोही पनि धर्मी नदेखेको कारणले गर्दा है, रोमी 3:23 पनि त्यही भन्छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नलाई चाहिँ चुकेका छन्। मानिसले जतिसुकै धर्म कर्म गरे तापनि, जतिसुकै मानिसको कोसिसले पनि, जतिसुकै मानिस असल बन्न खोजे तापनि, राम्रो ज्ञानी बन्न खोजे तापनि, मानिसको आफ्नो शक्तिमा, आफ्नो बलमा, आफ्नो कोसिसमा चाहिँ मानिस धर्मी हुन सकेन। अनि सबैले पाप गरेका छन् भनेर चाहिँ बाइबलमा स्पष्ट रूपमा चाहिँ बताएको छ। तर पनि आज विशेष गरिकन येशू ख्रीष्टले चाहिँ पापलाई घृणा गर्नुहुन्छ, तर पापीलाई चाहिँ उहाँले के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। यहाँ एकजना व्यक्ति छ जसको नाम चाहिँ जकायस हो। यो जकायस भन्ने व्यक्ति चाहिँ के हो त भन्दा ट्याक्स कलेक्टर अथवा कर उठाउने काम चाहिँ यसले इजरायलमा गर्थ्यो। अनि इजरायली मानिसहरूको बीचमा यसले धेरै कर उठाउने भएको कारणले गर्दा यो मानिस चाहिँ सरकारी मानिस हो। अनि यो मानिस सरकारी मानिस भएको कारणले गर्दा यसले चाहिँ धेरैभन्दा धेरै जनताहरूबाट चाहिँ कर उठाएर यसले जम्मा गर्ने काम गर्थ्यो। अनि जम्मा गर्ने क्रममा चाहिँ यो व्यक्तिले के गरेको छ भन्दाखेरि त्यहाँ भ्रष्टाचार गरेको कुराहरू अथवा उठाएका रकमहरू, करहरू चाहिँ उसले के गरेको छ भन्दा सबै थोरै मात्र राज्यमा चाहिँ दिएर अरू सबै ट्याक्सहरू, करहरू चाहिँ उसले के गरेको छ? आफ्नो खोल्तीमा राखेको छ अथवा आफ्नो थैलोमा जम्मा गरेको छ। आफ्नो घरमा चाहिँ उसले लुकाएर राखेको कुराहरू हामी देख्न सक्छौँ। यो व्यक्तिले धेरै मानिसहरूलाई ठगेको कारणले गर्दा, चर्को कर तिर्न लगाएको कारणले गर्दा, कर उठाउने मानिसहरू मध्ये यो चाहिँ प्रमुख हो, मुख्य मान्छे भएको कारणले गर्दाखेरि सबै मानिसहरूसँग योसँग मन पराउने यसलाई कोही पनि थिएन। सबै मानिसले यसलाई घृणा गर्थे, सबै मानिसलाई यसले अपमान गर्थे, सबै मानिसहरूले यसको विरुद्धमा चाहिँ उनीहरू बोल्थे। तर पनि यो व्यक्ति कस्तो थियो त भन्दाखेरि धनी थियो, असाध्यै धनी थियो। अनि धनी, धन सम्पत्ति प्रशस्त भए तापनि उसको मनमा चाहिँ शान्ति थिएन। यो व्यक्तिको मनमा चाहिँ आनन्द थिएन, खुसी थिएन, किनकि मानिसलाई चाहिँ धन सम्पत्तिले मात्रै आनन्द, खुसी, रमावट दिँदैन। यदि येशू ख्रीष्ट हाम्रो हृदयभित्र रहनु भएन भने धन सम्पत्तिले चाहिँ हामीलाई कुनै पनि किसिमको सान्त्वना अनि उत्साह दिँदैन। अनि यो व्यक्तिले चाहिँ एक दिन यस्तो महसुस गर्यो, उसले येशूको सुसमाचार सुन्यो, येशूको बारेमा उसले बुझ्यो, येशूको बारेमा चाहिँ येशूका चेलाहरूले उसलाई सुसमाचार सुनाए, येशूको बारेमा चाहिँ उसले चारैतिरबाट गुड न्युज अथवा असल खबर थाहा पाएपछि उसले चाहिँ सायद जहाँसम्म लाग्छ येशूले गरेका आश्चर्य कर्मको बारेमा नि सुन्यो, येशूले चाहिँ पापीहरूलाई माया गर्नुहुन्छ भन्ने विषयमा नि यो व्यक्तिले सुन्यो। अनि यो व्यक्ति चाहिँ हतार हतार गरेर चाहिँ अब के गरेको छ? नेभाराको रुखमा चाहिँ गएर चाहिँ यो चढेको छ।
येशू त्यो एरियोबाट आउँदै हुनुहुन्थ्यो है। येशू ख्रीष्ट चाहिँ यात्रामा हुनुहुन्थ्यो, बाटोमा आउँदै हुनुहुन्थ्यो। अनि यो व्यक्ति चाहिँ एकदमै पुड्के थियो, होचो थियो, एकदमै कदमा एकदमै होचो भएको कारणले गर्दा अग्ला अग्ला मानिसहरूको भिड येशू सँगसँगै येशूको जय जयकार गर्दै येशूले गरेका आश्चर्य कर्महरूलाई हेर्नेहरू अनि येशू ख्रीष्टलाई भिड, ठुलो भिडको संख्या चाहिँ आइराखेको थियो। अनि यो व्यक्ति अलि बाठो पनि थियो, चलाक पनि थियो। अब यो भिडले मलाई छेक्न सक्छ, मैले येशूलाई नदेख्न सक्छु, यो भिडले गर्दा मैले प्रभुलाई देख्नलाई चाहिँ मलाई गाह्रो हुन्छ भन्ने उसले महसुस गरेपछि अनि यो व्यक्तिले के गरेको छ, उत्कट इच्छा भएको कारणले गर्दा यो व्यक्तिले अब के गरेको छ, नेभाराको रुखमा गएर चढेर बसेको छ। जब नेभाराको रुखमा गएर ऊ चढेको छ, त्यस पछाडि त्यो अन्जिरको रुखमा गएर जब ऊ चढेको छ, चढिसकेपछि दौडेर गएर भनेको छ, एकदमै हतार हतार गरेर चाहिँ उसले अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। किनकि यसलाई यति साह्रो चाहिँ उत्कट इच्छा छ कि येशूलाई हेर्नको लागि, येशूलाई देख्नको लागि, येशूलाई भेट्नको लागि, येशूसँग कुराकानी गर्नको लागि यो व्यक्तिलाई चाहिँ के भएको छ, उत्कट इच्छा भएको कुराहरू यहाँ बाइबलमा चाहिँ हामीले के गर्न सक्छौँ, देख्न सक्छौँ। आज प्रियजनहरू, म तपाईलाई एउटा कुरो भन्न चाहन्छु भनेदेखि हाम्रो परिस्थिति र अवस्थाले गर्दा हामी धेरैचोटि येशूलाई भेट्न गाह्रो भयो भनेर हामीले सोचिराखेका हुन्छौँ। धेरैचोटि हाम्रो कमजोरीको कारणले गर्दा हामीले येशूलाई भेट्न गाह्रो छ भन्छौँ। धेरैचोटि मेरो परिवारले गर्दा मैले येशूलाई भेट्न सकिनँ भनेर हामीले विचार गरिराखेका हुन्छौँ। धेरैचोटि हामीले चाहिँ विभिन्न मेरो रोग बिमारको कारणले गर्दा म मण्डली आएर येशूलाई भेट्न मलाई गाह्रो भइराख्यो भनेर हामीले बहाना बनाइराखेका हुन्छौँ। धेरै किसिमको बहाना, मेरो कामको कारणले गर्दा, मेरो छिमेकीको कारणले गर्दा, मेरो परिवारको कारणले गर्दा, मेरो आफन्तको कारणले गर्दा, विभिन्न कारणले गर्दा म येशू कहाँ चाहिँ आउन सकिनँ, येशूलाई भेट्न सकिनँ भन्ने व्यक्तिहरूलाई चाहिँ यो वचनले चाहिँ के गर्छ त, उत्साह दिने काम गर्छ। यो व्यक्तिले चाहिँ यो वचनले चाहिँ चुनौती दिने काम गर्छ। तर यो व्यक्ति पुड्को भए तापनि, होचो भए तापनि यो व्यक्तिले चाहिँ उत्कट इच्छा, येशूलाई हेर्ने उत्कट इच्छा भएको कारणले गर्दा यसले नेभाराको रुखमा चढेर पनि येशूलाई चाहिँ के गर्न सक्यो, अन्तिममा चाहिँ देख्न सक्यो। यो बाटो आउनुहुन्छ भन्ने कुरो पनि उसले महसुस गर्यो। नेभाराको रुखमा चढेपछि अब येशूलाई प्रष्ट रूपमा देख्न सक्छ भन्ने कुरो पनि उसले महसुस गर्यो। सायद मलाई जहाँसम्म लाग्छ त्यो भिडमा हुने मानिसहरू भन्दा यो व्यक्ति चाहिँ अत्यन्तै बुद्धिमानी भएको, यो मान्छे चाहिँ अत्याधिक चलाक भएको कुराहरू चाहिँ हामीले वचन हेरेपछि हामीले स्पष्ट देख्न सक्छौँ। त्यसैले हामीले प्रभुको निम्ति, परमेश्वरको वचन सुन्नको लागि, येशूलाई भेट्नको लागि, परमेश्वरसँग सेवा सङ्गति गर्नको लागि तपाईँ र म उत्कट इच्छा लिएर हामी अगाडि बढ्छौँ भने परमेश्वरले चाहिँ के गर्नुहुन्छ, आशिष दिनुहुन्छ। उत्कट इच्छा लिएर खोज्नेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ है। कतिजनाको चाहिँ सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, किनकि परमेश्वरको दिन चाहिँ नजिकै छ भनेर बाइबलले चाहिँ स्पष्ट रूपमा बताएको छ हिब्रूको पुस्तकमा। त्यसैले हामीले एकअर्कालाई उत्साह दिने कुरा, एकअर्कालाई प्रोत्साहन गर्ने कुरा, एकअर्कालाई चाहिँ हामीले सान्त्वना दिने कुरा, जोसिलो बनाउने कुरामा चाहिँ तपाईँ र म चाहिँ के गर्नुपर्छ, सधैँभरि अगाडि बढ्नुपर्छ। अनि 5 पदले भन्छ, जब येशू त्यस ठाउँमा आइपुग्नु भयो भनेको जकायस भाटा आइपुग्नु भयो, जकायसको नजिक आइपुग्नु भयो, तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, ए जकायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। हालेलुया। आज येशू ख्रीष्ट चाहिँ जकायसको घरमा बस्न चाहनु भएको छ है। परमेश्वरको पुत्र आज एउटा पापी मानिसको घरमा चाहिँ जान चाहिराख्नु भएको छ। जकायसले त्यहाँ केही नभने तापनि जकायसको हृदयको कुरा चाहिँ येशू ख्रीष्टले बुझ्नु भएको छ है। सायद त्यत्रो भिडमा येशूले नदेख्न नि सक्नुहुन्थ्यो जकायसलाई, तर पनि जकायसको पनि उत्कट इच्छा। अनि येशू ख्रीष्टले चाहिँ कहिलेकाहीँ हाम्रो हृदयको कुरालाई उहाँले बुझ्नुहुन्छ। कहिलेकाहीँ तपाईँ र मलाई लाग्ला जकायसलाई जस्तै विचार आउला, ओहो मैले त येशूलाई भेट्न सक्दिनँ, येशूलाई मैले चाहिँ देख्न सकिनँ, येशू म कहाँ चाहिँ आउनुहुन्न होला, येशूले मलाई भेट्नुहुन्न होला, येशूले मलाई बोलाउनुहुन्न होला भनेर हामी धेरैचोटि विचार गरिराखेका हुन्छौँ। तर एउटा कुरो म तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँ जस्तो सुकै परिस्थितिमा किन नहुनुहोस्, जस्तो सुकै अवस्थामा तपाईँहरू किन नहुनुहोस्, यदि तपाईँले उत्कट इच्छा गरेर येशू ख्रीष्टलाई निमन्त्रणा गर्नुभयो, येशू ख्रीष्टलाई भेट्न चाहनुभयो, येशू ख्रीष्टलाई चाहिँ खोज्नुभयो भने येशू ख्रीष्ट आज तपाईँको हृदयभित्र आएर बस्न चाहनुहुन्छ। आमेन। जसरी येशू ख्रीष्ट जकायसको घरमा गएर बस्नुभयो, आज येशू ख्रीष्ट तपाईँ र मेरो हृदयभित्र चाहिँ बास बस्न चाहनुहुन्छ। हो, येशू ख्रीष्ट अहिले शरीरमा हुनुहुन्न, तर पवित्र आत्मा उहाँले हामीलाई छोडिदिनु राखिदिनु भएको छ है। उहाँले चाहिँ पेन्टिकोस्टको दिन पछाडि प्रेरितको पुस्तकमा हेर्छौँ भनेदेखि उहाँ उचालिएर जब जानुभयो, त्यस पछाडि मानिसहरूको बिचमा चाहिँ उहाँको आत्मा छोडिदिनु भएको छ, त्यो बैनाको रूपमा छोडिदिनु भएको छ। उहाँ अब दोस्रो आगमन नहुन्जेलसम्म है
उहाँ संसारमा चाहिँ इन्साफ गर्न नआउन्जेलसम्मको लागि त्यो सुरक्षाको लागि चाहिँ आज येशू ख्रीष्टले चाहिँ आफ्नो आत्मा अथवा पवित्र आत्मा चाहिँ के गर्नुभएको छ, छोडिदिनु भएको छ। यहाँ एक जकायस भनेर हेर्नुहोस् त, जकायसको नाम काटेर चाहिँ येशूले बोलाउनु भएको छ। आज येशूले तपाईँ र मलाई बोलाउन चाहनुहुन्छ, नाम काढी काढी हामीलाई बोलाउन चाहनुहुन्छ, भन्नुहुन्छ हे पाउल, हे राजेश, हे हनोक, नवराज भनिकन आज प्रत्येकको नामलाई काढी काढिकन उहाँले बोलाउन चाहनुहुन्छ, हामीसँग कुराकानी गर्न चाहनुहुन्छ, हाम्रो घरभित्र उहाँ बास बस्न चाहनुहुन्छ, हाम्रो हृदयभित्र उहाँ आउन चाहनुहुन्छ। यदि हाम्रो हृदयको द्वार खोलिदियौँ भने, हाम्रो ढोका खोलिदियौँ भनेदेखि आज येशू ख्रीष्ट आएर चाहिँ तपाईँ र मसँग सेवा सङ्गति गर्न सक्नुहुन्छ। आज सिलोआम मण्डलीको ढोका खुला भएको कारणले गर्दा है आज हामी यतिका सङ्ख्यामा, थोरै सङ्ख्यामा भए तापनि एकसाथ हामी भेला भएर हाम्रो जीवित परमेश्वरलाई हामीले के गर्न सक्यौँ, महिमा दिन सक्यौँ, परमेश्वरलाई हामीले प्रशंसा गर्न सक्यौँ। यहाँ तल तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। आमेन। आज परमेश्वरलाई खुसी साथ यहाँ झट्टै भनेको छ। परमेश्वरको महिमाको कामको लागि हामी आलटाल गर्ने होइन। हाम्रो सबै काम सिद्ध्याएपछि, काम धन्दा हाम्रो भनौँ न सबै काम सिद्ध्याएपछि बचेको समय प्रभुलाई दिने होइन। पहिलो समय चाहिँ हामी प्रभुलाई दिएर अनि हाम्रो कामहरू गर्छौँ, अरू कुरालाई हामी महत्त्व दिन्छौँ भने परमेश्वरले आज तपाईँ र मलाई चाहिँ के गर्नुहुनेछ, आशिष दिनुहुनेछ। हामी धेरै स्वार्थी छौँ कहिलेकाहीँ मानिसहरू है। हामी कतिचोटि परमेश्वरलाई हामीले बिर्सिराखेका हुन्छौँ, परमेश्वरले गर्ने उद्योगका कामहरूलाई पनि हामीले बिर्सिराखेका हुन्छौँ। अनि हामी काम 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 भन्छौँ अनि हामी विभिन्न समस्याहरूसँग चाहिँ हामी दौडिराखेका हुन्छौँ। मलाई यो समस्या आयो, त्यो समस्या आयो, यस्तो कठिनाइ आयो, उस्तो कठिनाइ आयो, मेरो गाई बस्तुलाई मैले हेर्न पर्यो, मेरो घर परिवारलाई मैले हेर्न पर्यो, रोगी बिमारीलाई मैले हेर्न पर्यो, म यहाँ जान पर्यो, त्यहाँ जान पर्यो, यस्तो गर्नु पर्यो, त्यस्तो गर्नु। हामी धेरै बहाना बनाउँछौँ, हामी धेरै बहाना बनाउँछौँ। तर प्रियजनहरू, म तपाईँलाई के उत्साह दिन चाहन्छु भने हो, मैले तपाईँलाई यस समय यो परिस्थितिमा मण्डलीले आउनुहोस् भन्न खोजेको होइन। अहिले लकडाउनको समय पनि छ, हामी होसियारी अपनाउनु पर्ने कुराहरू पनि छन्। तर तपाईँ बिहान उठ्ने बित्तिकै तपाईँले परमेश्वरलाई सम्झिनुहोस्, परमेश्वरलाई तपाईँले पहिला भेट्नुहोस्। तपाईँ काममा जानुभन्दा अगाडि, मानिसहरूसँग कुराकानी गर्नुभन्दा अगाडि, तपाईँ अन्य क्रियाकलाप गर्नुभन्दा अगाडि तपाईँ एक बिहानै सबैले उठेर पहिलो नम्बरमा चाहिँ तपाईँले परमेश्वरलाई भेट्नुहोस्, परमेश्वरलाई खोज्नुहोस्। अनि तपाईँले झट्टै बाइबल खोल्नुहोस्, मुखसुख धुनुहोस्, अनि तपाईँ रिफ्रेस भएर परमेश्वरलाई महिमा दिनुहुन्छ भने दिनभरिको समय चाहिँ तपाईँको लागि चाहिँ आशिषमय हुन्छ। यहाँ त्यही भनेर छ, तिम्रो घरमा बस्नु परेको छ। हेर्नुहोस् त कस्तो असल कुरो, तिनी झट्टै ओर्लेर आए र खुसी साथ उहाँको सत्कार गरे। आज हामी परमेश्वरलाई भेट्न आउँदा कि खुसी साथ भेट्न आउँछौँ। हामी परमेश्वरलाई महिमा दिँदा कि हामी खुसी साथ महिमा दिन्छौँ है। परमेश्वरको कामको निम्ति के हामीले खुसी साथ काम गरिराखेका छौँ। येशू ख्रीष्टलाई के हामीले खुसी साथ हाम्रो घरमा सत्कार गरेका छौँ, हाम्रो हृदयमा सत्कार गरेका छौँ। यदि त्यो गरेका छौँ भने प्रभु तपाईँ र मसँग चाहिँ के हुनुहुन्छ, खुसी हुनुहुन्छ। जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीहरूको घरमा पाहुना लाग्न लागे। हेर्नुहोस् त, मान्छेले त के भन्छ, के भन्छ। मान्छेको कुरा सुन्यो भने तपाईँ र मैले परमेश्वरको सेवा गर्न सक्दैनौँ। मान्छेका कुरा सुन्यौँ भने हामीले येशूलाई विश्वास गर्न पनि सक्दैनौँ। मान्छेका कुरा सुन्यौँ भने तपाईँ र म ब्याकस्लाइड हुनुपर्छ, प्रभुबाट हामी टाढा हुन पनि सक्छौँ है। मान्छेका कुरालाई हामीले विचार गऱ्यौँ भनेदेखि मान्छेले त तपाईँ र मलाई भड्काउनको लागि अनेक भन्छ, संसारले त तपाईँ र मलाई प्रभुबाट टाढा लैजानको लागि अनेक भन्छ। यहाँ भनेको छ, हेर्नुहोस्, तिनीहरूले यसो भन्दै गनगनाउन लागे है। संसारको मान्छे भनेको गनगनाउने हो। उनीहरू कहिल्यै पनि सन्तुष्टि हुन जान्दैनन्, कहिल्यै पनि खुसी हुन जान्दैनन्, हाम्रो कुरा काट्ने काम मात्रै गर्छन्। अहिले जसरी येशू ख्रीष्टलाई पनि यहाँ दोष लाउन मानिसहरूले पछि परेका छन्। हेर त, पापीहरूको घरमा चाहिँ येशू ख्रीष्ट गएका, किनकि यो जकायसलाई कसैले पनि मन पराउँथेन, कसैलाई पनि मन नपराउने भयो, कसैले पनि मन नपराउने भएको कारणले गर्दा येशूले मन पराउनु भयो। आमेन। आज एउटा कुरो तपाईँलाई म के उत्साह दिन चाहन्छु, एउटा सिक्ने कुरा चाहिँ के हो भने तपाईँको पक्षमा कोही नहोला, तपाईँलाई मन पराउने मान्छे कोही नहोला, तपाईँ एक्लो हुनुहुन्छ होला, र पनि तपाईँको साथमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जकायसलाई सबैले मन पराएको भन्दा येशूले मन पराएको चाहिँ के हो त, महत्त्वपूर्ण कुरा हो। येशू ख्रीष्ट उहाँको घरमा आउनु चाहिँ महत्त्वपूर्ण कुरा हो। उहाँको पाहुना हुन, यसो आउनु चाहिँ त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आज हामी धेरैचोटि मानिसबाट आशीर्वाद खोजिराखेका हुन्छौँ, मानिसबाट प्रोत्साहन खोजिराखेका हुन्छौँ। मानिसले हामीलाई माया गरोस्, मानिसले हामीलाई आदर गरोस्, हामीलाई ठेस लाउने कुनै कुराहरू नबोलिदियोस्, नभनिदियोस् भनेर हामी धेरैचोटि के गर्छौँ भन्दाखेरि विचार गरिराखेका हुन्छौँ। तर म तपाईँलाई के उत्साह दिन्छु भन्दा यहाँ येशू ख्रीष्टलाई पनि सदुकी, फरिसी लगायत अन्य मानिसहरूले चाहिँ के गरेका छन्, पापीको घरमा गयो भनेर चाहिँ घृणा गरेका छन्, अपमान गरेका छन्। अहिले तपाईँ र मलाई धेरै कुरामा मानिसले दोष लाउन सक्छन् है, धेरै कुरामा मानिसहरूले हामीलाई घृणा गर्न सक्छन्।
यो विदेशी धर्म भन्न सक्छन् हैन। यो चाहिँ अब पूजापाठ टिकाटाला गर्न नमिल्ने धर्म भन्न सक्छन्। यो चाहिँ सानो जातिले मान्ने धर्म भन्न सक्छन्। यो चाहिँ अब धेरै मानिसहरूले धेरै किसिमका बहाना गाई खाने धर्म भन्न सक्छन्। अनेक अनेक आरोप लगाएर चाहिँ तपाईँ र मलाई चाहिँ के गर्न सक्छन्, घृणा गर्न सक्छन्। तपाईँ मेरो आत्मबललाई कमजोर पार्न सक्छन्। तपाईँ र मलाई चाहिँ निराश पार्न सक्छन्। उनीहरूले हामीलाई एकदमै प्रभुबाट टाढा पार्ने कुराहरू आउन सक्छ। तर तपाईँ र मैले चाहिँ कसलाई विश्वास गरेका छौँ, हाम्रो साथमा को हुनुहुन्छ भनेर यदि हामीले महसुस गरेनौँ भनेदेखि चाहिँ तपाईँ र म चाहिँ के हुन्छौँ त, दुखी हुन्छौँ। 8 पदले भन्छ जकायसले खडा भएर प्रभुलाई भने। अब यस पछाडि के भएको छ, जकायसको जीवनमा परिवर्तन आएको छ। जब येशू ख्रीष्ट उहाँको घरमा जानुभयो त्यस पछाडि जकायसको जीवनमा ठुलो परिवर्तन आएको छ। त्यो परिवर्तन भनेको चाहिँ के हो त भन्दाखेरि येशूको अगाडि खडा भएर प्रभु हेर्नुहोस् म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु। हालेलुया। यहाँभन्दा अगाडि यति लोभी यो कर उठाउने जकायस, यति पाप गरेर चाहिँ जम्मा गरेको उसले धन सम्पत्ति हैन, मानिसहरूलाई उसले ठगेको कारणले गर्दा मान्छेले उसलाई मन नपराएको। तर अहिले ऊ जब येशू ख्रीष्टलाई विश्वास गर्यो, येशू ख्रीष्टलाई उसको घरभित्र उसले निमन्त्रणा गर्यो, येशू ख्रीष्ट जब जकायसको घरमा जानुभयो, जकायसको साथमा जब येशू ख्रीष्ट हुनुभयो त्यस पछाडि उसको जीवनमा चाहिँ चेन्ज आएको छ। त्यो परिवर्तन भनेको चाहिँ के हो त भन्दाखेरि उसले गरेका भुल गल्तीलाई चाहिँ अब के गरेको छ, स्वीकारेको कुराहरू यहाँ लेखेको छ। आधा सम्पत्ति दिन्छु, किन आधा त उसले आफ्नो मेहनत पनि गरेको थियो होला नि त, पसिना पनि उसले बगाएको थियो, उसले दुःख पनि गरेको थियो, उसले सबै ठगेर मात्रै ऊ धनी भएको थिएन, उसले मेहनत पनि गरेको थियो। तर पनि यहाँ उसले के भनेको छ, आधा भाग गरिबहरूलाई दिन्छु। र कोहीबाट अन्यायपूर्वकले हेर्नुहोस् यहाँ, कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता दिनेछु। हालेलुया है। 100 रुपियाँ लिएको छु भने मैले 400 रुपियाँ दिन्छु भन्न खोजेको। 1 लाख लिएको छु भने मैले 4 लाख रुपियाँ दिन्छु। यदि मैले कसैलाई अन्याय गरेर, मैले चाहिँ कसैलाई ठगेर, कुनै व्यक्तिले चाहिँ मलाई ठग्यो भनेर मौका आउँछ भने ती व्यक्तिहरूको लागि चाहिँ म 4 गुणा दिन्छु भनेर उसले स्वीकारेको छ। यो किन भयो त भन्दाखेरि उसको जीवनमा आएको परिवर्तनको कारणले हो। मान्छेले परिवर्तन नआइकन, येशूले नछोइकन, येशू ख्रीष्ट उसको हृदयभित्र नआइकन त्यो व्यक्तिले चाहिँ विश्वास गर्न सक्दैन। त्यो व्यक्तिले चाहिँ नामको मात्रै क्रिस्चियन हुन सक्छ। कहिलेकाहीँ मण्डली आएको कति भयो, 10 वर्ष, मण्डली आएको कति भयो, 18-20 वर्ष, तर अन्तिममा फेरि ऊ ब्याकस्लाइड भएर संसारतर्फ फर्किन पनि सक्छ, फेरि प्रभुबाट ऊ टाढा हुन पनि सक्छ। त्यसैले आज मण्डली आउनु, बाइबल पढ्नु, वचन सुन्नु मात्रै महत्त्वपूर्ण कुरा होइन। तपाईँले मेरो हृदयभित्र येशू ख्रीष्ट आउनुपर्छ। तपाईँले मेरो हृदयभित्र येशू ख्रीष्ट जब आउनुहुन्छ त्यस पछाडि परमेश्वरले चाहिँ के गर्नुहुन्छ, चेन्ज गर्नुहुन्छ, हामीलाई परिवर्तन गर्नुहुन्छ। यहाँ जकायसले जस्तै हामी क्षमा मागेर पश्चाताप गरेर परमेश्वरको नजिक आयौँ भने हाम्रो जीवनमा सबै कुरामा चाहिँ हामीले के गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ। अनि प्रभुले हामीलाई स्वार्थको लागि मात्रै हामीलाई प्रभुलाई प्रयोग गर्ने होइन। हामीले पाउँदा हुँदा, प्रभुले दिँदा, आशिष दिँदा, अथवा हाम्रो जीवनमा रोग बिमार आयो, कठिनाइ आयो, गरिबी आयो, आपद विपद आयो, केही पनि हाम्रो जीवन भएन, अनि त्यो अवस्थामा मात्रै प्रभुलाई चाहिँ घुँडा टेक्ने होइन, त्यो अवस्थामा मात्रै प्रभुको नजिक आउने होइन। जस्तोसुकै सिचुएसनमा, जस्तोसुकै परिस्थितिमा पनि, हुँदा नहुँदा सबै अवस्थामा हामी प्रभुको नजिक आउनुपर्छ। अब अन्तिममा 9 पदले भन्छ तब येशूले तिनलाई भन्नुभयो आज यस घरमा मुक्ति आएको छ। आमेन। मुक्ति भन्ने चिज त्यो जकायसको पैसाले किनेर किनिने चिज होइन। उसका लाखौं करोडौं रुपियाँले पनि मुक्ति भन्ने चिज पाउँदैन। तर येशू ख्रीष्टले के गर्नुभयो त, अन्तिममा अब यो घरमा मुक्ति आएको छ भन्नुभएको छ। जब उसले पश्चाताप गर्यो, येशूलाई बोलायो, घरमा हृदयभित्र नि राख्यो, आफ्नो घरभित्र नि राख्यो, आफ्ना भुल गल्तीलाई स्वीकार्यो, मैले कसैलाई चाहिँ अन्यायपूर्वक के गरेको छु भने त्यसलाई मैले 4 गुणा फिर्ता गरिदिन्छु भन्यो। अनि त्यस पछाडि येशू ख्रीष्ट यहाँ खुसी हुनुभएको छ र अब अन्तिममा चाहिँ उहाँले के भन्नुभएको छ, आज यस घरमा चाहिँ मुक्ति आएको छ। मुक्तिभन्दा ठुलो कुरो केही पनि छैन, किनकि यिनी अब्रामका छोरा हुन्। आमेन। आज तपाईँ र म जतिले विश्वास गरेका छौँ, यदि जकायसको जस्तै हृदय लिएर हामी प्रभुको चरणमा आउँछौँ भनेदेखि तपाईँको पापलाई चाहिँ येशूले विचार गर्नुहुन्न। हिजोको दिनमा तपाईँले के गर्नुभयो त्यो महत्त्वपूर्ण कुरा होइन, तर आजको दिनमा तपाईँले कसरी जीवन बिताइराख्नु भएको छ यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँको जीवनमा साँचो रूपमा बदलाव आउनु, परिवर्तन आउनु चाहिँ के हो त, एकदमै महत्त्वपूर्ण कुरा हो। अनि अब्रामका छोरा हुनुहुनेछ। हाम्रो पिता चाहिँ को हो त, अब्राम हो। अब्रामका परमेश्वर, याकुबका परमेश्वर, इसाकका परमेश्वर भनेर बाइबलमा भनिएको छ। हामी सबै चाहिँ के हो त, अब्रामको आशिष हाम्रो आशिष नै हो।
म तँलाई आशिषको मूल बनाउनेछु, आशिषको स्रोत बनाउनेछु, तँद्वारा पृथ्वीका सबै कुलले आशिष पाउनेछन्, तँलाई आशिष दिनेलाई म आशिष दिनेछु अनि तँलाई श्राप दिनेलाई चाहिँ म श्राप दिनेछु। त्यो प्रतिज्ञा चाहिँ अब्राहमको लागि मात्रै परमेश्वरले गर्नुभएको होइन। अहिले हामीले विश्वास गर्ने व्यक्तिहरूलाई, त्यो प्रतिज्ञालाई विश्वास गर्ने व्यक्तिहरू हाम्रो लागि त्यो आशिष दिनुभएको छ। 10 पदले भन्छ अन्तिममा, किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन आएको हो। आमेन। आज विशेष गरिकन यो वचनबाट म यही उत्साह दिन चाहन्छु तपाईहरूलाई। विशेष गरिकन हाम्रो परमेश्वर चाहिँ हराएकाहरूलाई खोज्नको लागि र बचाउनको लागि चाहिँ उहाँ के गर्नुभएको, संसारमा चाहिँ आउनु भएको। त्यसै कारणले गर्दा हामीले चाहिँ के गर्नु पर्यो, यो समय चाहिँ परमेश्वरलाई चाहिँ खोज्नु पर्यो। परमेश्वरलाई खोज्छौँ भने उहाँले पनि हामीलाई खोज्नुहुनेछ। यहाँ बाइबलमा हराएको भेडाको बारेमा छ, हराएको सिक्काको बारेमा यसुले भन्नुभएको छ। धेरै दृष्टान्तहरूद्वारा चाहिँ उहाँ बोल्नु भएको छ। उडन्ते पुत्रको बारेमा, हामी हराएको छोराको बारेमा नै हामी देख्न सक्छौँ हैन। हराएका व्यक्तिहरू आज यसुले चाहिँ खोज्दै हुनुहुन्छ। परमेश्वरको घरबाट, परमेश्वरको राज्यबाट, प्रभुमा आउनबाट अहिले धेरै मानिसहरू संसारमा चाहिँ हराइराखेका छन्। नेपालमा पनि धेरै मानिसहरू परमेश्वरबाट टाढा भइराखेका छन्। ती मानिसहरू परमेश्वरमा आउन् भन्ने चाहिँ परमेश्वरको के हो त, उत्कट इच्छा हो। अनि ती मानिसहरू फर्केर आउन् भन्ने चाहिँ परमेश्वरको चाहिँ उत्कट इच्छा हो। आज जकाष्ट जस्तै हृदय राखेर हामी प्रभु कहाँ आउँछौँ भने परमेश्वरले तपाईँलाई मलाई चाहिँ के गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। हस् त आज विशेष गरिकन वचन पढाइमा, वचनमा तपाईँहरू सबैजनालाई प्रशस्त मात्रामा परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।